आले शप पाणी आले असतो पाणी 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 आले घेणं पाहिलं पाणी पाणी आले बोराला आंतला पाणी जाय छान बनवून अरे बघणे बुन्नू लावणे खास त यो निङ्लाको के हो छान्न बनाउँछन् हैन ठ्याक्क उदात्ती हो नि त यहाँ कहाँ ओइ पहिल्यैदेखि परम्परा गरी चलि आएको हाम्रो गुरुपाकारले गर्दाखेरि अहिले चाहिँ हामीलाई खासै थाहा छैन पऱ्यो भने हामीले पहिल्यैको रीतिरिवाजमा हामीले बुझिराखेका छ र यसमा अब हामीले खास गरी हामीले चढाउने यो नै हो हाम्रो पहिला मकैको आटा पिसेर पिठो बनाएर त्यसलाई चाहिँ हामीले यस्तोमा बनाइन्थ्यो भने अहिले त्यो पिठो पिसेर बनाउने छोडेर हामीले चाहिँ चामलको यो बनाउने आएको छौँ यो सेजु नै हो हामीले यो चाहिँ खास गरी घुमेलाई चढाउने भनेर यो किरा आएको हुन्छ र हाम्रो पूजाको लागि चाहिँ यो एउटा सारले बुझिन्छ अनि चार पाँच ठुलो धागाहरू चाहिन्छ उहाँको परिवारहरू अनि उसको अघि पछि गर्नेहरूलाई चाहिँ चार पाँच ठुलो यस्तो धागाहरू लाग्छ त्यो पूजाको लागि भन्नु त अब त खासै एक महिना एक सातामा जान पाएर एक महिना अगाडि दुई माना कोदो उठाइन्छ त्यहाँदेखि आधी आधी माना चामल सय सय रुपियाँ पैसा उठाएर वडाको अध्यक्षहरूले क्षमा चुन्नुहुन्छ वडाबाट दुईजना क्षमा चुन्नुहुन्छ त्यहाँदेखि टोल टोल मिलेर जान पगाएर न त्यो जान नपगाउँदैसम्म हामी चोखोमुखले चोखोमुखी नखाइकन चोखोमुखले चिया पनि खाइन्न त्यहाँबाट त्यो जान पगाइसकेर फेरि कुखुरा सुखुरा काटेर भात पगाएर छेमाहरूले खाइन्छ त्यहाँबाट त्यो जान राखेर तिन चार दिनपछि फेरि डरममा राखिन्छ डरममा राखेर फेरि त्यहीको दस पन्ध्र दिनपछि पानी राखिन्छ पानी राखिन्छ त्यहाँदेखि त्यस्तै राखेर आज त्यसलाई यहाँ बोकेर लिएर छानेर यो भूमि हँसाउनुको लागि छान्ने राख्ने गरेर खाने खानेहरू आउँछन् त्यहाँमै
सबैलाई दिइन्छ भूमि हाँसाउनुको लागि त्यो जान कसैले छानेर पनि ल्याउँछन् हामी कसैले यहाँ त्यो छोकराहरूलाई लगाउने मसो लगाउने भूमि हँसाउने भनेर बोकेर लिएर यहाँ यस्तो गरिन्छ हँसाउने रमाइलो गर्दै त्यही छोकरा डल्ने मसो डल्ने गरेर गइन्छ
Tate vera ko sirama Oh, I'm here now. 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 Oh, I'm here